नमस्ते भाई बहनी तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कूल यूट्यूब चैनल में। आज को यह भिडियो में हमी डेरिवेटिव अफ लोगारिथम एंड द एक्सपोनेंशियल फंक्शन्स के एक्जाम्पल्स हाई रो फर्स्ट क्वेश्चन के रहेको छ भन्दाखेरि फाइंड द डेरिवेटिव अफ लग 5x² + 6 हाई। अब कसरी करने इसलिए हेर्नुस हाई त फर्स्ट में तपाईहरुले इसलिए के मान्नु पर्यो त लेट वाई इज इक्वल टू लग 5x² + 6 हाई। तब वाई इज इक्वल टू लग 5x² + 6 मान्नु पर्यो। त्यस पछि हामीले के गर्छौं भन्दाखेरि यो 5x² + 6 छ यसलाई चाहिँ हामीले यू मान्छौं हाई। हाम्रो के हुन्छ त यू इज इक्वल टू 5x² + 6 चाहिँ तपाईहरुले मान्नु पर्यो। त्यस पछि हामीले चाहिँ के निकाल्ने हो भन्दाखेरि डी यू बाई डीएक्स निकाल्नु पर्छ हाई। डी यू बाई डीएक्स निकाल्नु पर्छ। अब यो के हुन्छ हेर्नुस् त डी बाई डीएक्स अफ यू को ठाउँ में के राख्नुस् त 5x² + 6 राख्नुस् हाई। र यो मा चाहिँ तपाईहरुले सम रूल लाइदिनु भयो भने के हुन्छ त डी बाई डीएक्स अफ 5x² + डी बाई डीएक्स अफ 6 हुन्छ। र अब हेर्नुस् त यसमा तपाईहरुले यसलाई कसरी लेख्न सक्नुहुन्छ 5 × d/dx अफ x² भयो प्लस कन्स्टेन्ट को डेरिवेटिव त के हुन्छ हाम्रो 0 हुन्छ है 6 को डेरिवेटिव। र अब हेर्नुस् त 5 × अब त यसमा पावर रूल लाग्ने भयो र पावर रूल मा लाउँदाखेरि चाहिँ हामीले के गर्न सुम त भन्दाखेरि फर्स्ट मा पावर लेख्छौं त्यसपछि पावर को लाई चाहिँ 1 ले रिड्युस गर्छौं है। त्यसपछि तपाईको बेस त यसमा के छ x हो नि त तपाईहरुले d/dx अफ x लेख्नु हुन्छ है। र त्यो भनेको त तपाईको dx/dx के भइदिन्छ त 1 भइदिन्छ। र हाम्रो x को पावर चाहिँ 2 - 1 यसलाई चाहिँ तपाईहरुले 1 लेख्नुस् है x को पावर 1 त्यसलाई तपाईले सिधै x पनि लेख्दिन सक्नुहुन्छ into 1 भयो। हेर्नुस् त यो कति आयो हाम्रो 10x आयो है। र अब हाम्रो u त के थियो हामीले के मानेको थियौं त 5x² + 6 हैन त त तपाईको y पनि के हुन्छ अब हेर्नुस् त log 5x² + 6 को ठाउँमा अब तपाईहरुले के लेख्नु पर्यो त u लेख्नु पर्यो है log u भइदियो अब तपाईको y। र अब तपाईले dy / के निकाल्नु पर्यो du भन्नाले y को डेरिवेटिव विथ रिस्पेक्ट टु u को रिस्पेक्ट मा गर्नु पर्यो है किनकि हामीसँग log के छ u छ नि हो त तपाईहरुले y को डेरिवेटिव विथ रिस्पेक्ट टु u को रिस्पेक्ट मा गर्ने है। यो भनेको तपाईको d/du अफ अब log u लेख्न सक्नुहुन्छ तपाईहरुले y को ठाउँमा। र हामीले के थाहा छ त log x को डेरिवेटिव के हुन्थ्यो हाम्रो 1/x हुन्थ्यो त log u को डेरिवेटिव के हुन्छ हाम्रो 1/u हुन्छ। अब हेर्नुस है त हामीले वास्तवमा थाहा पाउनु पर्ने त के थियो dy/dx थियो है। र यो भनेको अब हामीले के लेख्न सक्छौं भन्दाखेरि हेर्नुस है त dy/du (du/dx) लेख्न सक्छौं। हेर्नुस त तपाईको यो du र यो du लाई तपाईले क्यान्सल गर्दिनु भयो भने त dy/dx नै हुने हो नि त हो त। अब हामीले भ्यालु के निकालेको छम हेर्नुस त dy/du को भ्यालु के छ हामीसँग यसको भ्यालु छ हामीसँग 1/u (du/dx) को भ्यालु हामीले के निकालेको छम त 10x निकालेको छम है (10x). र त्यस्तै u भनेको हामीले के मानेको थियम त माथि हेर्नुस त यू भनेको त हाम्रो 5x² + 6 हो नि हो त तपाईले त्यो भ्यालु चाहिँ यसमा राख्दिनु पर्यो है 1 / 5x² + 6 × 10x भयो। र अब हामीले यसलाई के लेख्न सक्छौं त 10x / 5x² + 6 लेख्न सक्छौं। र यो चाहिँ तपाईको मेथड नम्बर 1 मान्नुस् है अहिलेको लागि। हामी यसमा चाहिँ अर्को मेथड पनि गर्छौं है। अब हाम्रो यो मेथड 1 बाट हामीले भ्यालु निकालेको छम र त्यस्तै अब हामीले यसलाई कसरी गर्न सक्छम भन्दाखेरि हाम्रो y भनेको त के थियो हामीसँग log 5x² + 6 थियो। अब हामीले अघि त 5x² + 6 को ठाउँमा u राख्यौं फेरि त्यसको डेरिवेटिव गर्यौं फेरि हामीले y इज इक्वल टु log u गर्यौं है फेरि त्यसले चाहिँ u को रिस्पेक्टमा डेरिवेटिव गर्यौं। यो अलिकता चाहिँ हामीले गाह्रो फिल भयो होला है। र अब यो मेथडमा चाहिँ हामी डाइरेक्टली के गर्छम त अब सिधै हामी केही पनि कुरा नमानेर चाहिँ हामी अब यसको डेरिवेटिव निकाल्नतिर लाग्छौं है। त dy/dx चाहिँ तपाईले थाहा पाउनु पर्यो। अब यो कसरी थाहा पाउने हेर्नुस् है त d/dx अफ अब हामी के लेख्ने हो त log 5x² + 6 र यसको log पछाडी के छ हेर्नुस् त तपाईको log पछाडी त 5x² + 6 छ
त मैले यदि यसकै रेस्पेक्टमा डेरिभेटिभ गरेँ भने त मेरो डाइरेक्ट मैले के लेख्न पाउँछु त 1 डिवाइड बाई 5x स्क्वायर प्लस 6 लेख्न पाउँछु नि। मैले भन्न खोजेको के भन्दाखेरि यदि लग 5x स्क्वायर माइनस 6 छ नि यसलाई मैले डी बाई 5x स्क्वायर माइनस 6कै रेस्पेक्टमा डेरिभेटिभ गरेँ भनेपछि किनकि हामीलाई के थाहा छ त डी बाई डिएक्स अफ लग एक्स। हामी हेर्नुहोस् त लगको पछाडि यसमा एक्स छ र विथ रेस्पेक्ट टु एक्स नै गरिरहेको छौँ। यसमा कुराहरू म्याचिङ भइरहेको तपाईँहरूले देख्नु भएको छ होला है। यो हेर्नुहोस् त एक्स र एक्स त हामीले यसलाई के लेख्न सक्यौँ त 1 बाई एक्स लेख्न सक्यौँ हो। त्यस्तै मैले यसलाई लग 5x स्क्वायर माइनस 6लाई पनि मैले म्याचिङ गराइदिएँ विथ रेस्पेक्ट टु 5x स्क्वायर माइनस 6 म्याच भयो नि। त तपाईँहरूले यसलाई के लेखिदिन सक्नुहुन्छ त 1 डिभाइडेड बाई 5x स्क्वायर माइनस 6 लेखिदिन सक्नुहुन्छ हो। त त्यही कुरा म यसमा गर्छु है त। यो भनेको तपाईँको लग 5x स्क्वायर प्लस 6लाई डेरिभेटिभ गर्नु पर्यो विथ रेस्पेक्ट टु 5x स्क्वायर प्लस 6। अब मैले यो विथ रेस्पेक्ट टु 5x स्क्वायर प्लस 6 त थपेको हो, यत्तिकै त थप्न पाउँदिनँ नि, मैले क्यान्सल गर्नु पर्यो है मैले यसलाई। अब हेर्नुहोस् त हामीले यो लेखेर अब यसलाई के को रेस्पेक्टमा डेरिभेटिभ गर्न सक्छौँ त एक्सको रेस्पेक्टमा 5x स्क्वायर प्लस 6लाई है। यसरी तपाईँले लेख्न सक्नुहुन्छ। यसलाई हामीले के पनि भन्छौँ त चेन रुल युज गरेको पनि भन्छौँ है यसलाई। अब हेर्नुहोस् त यो भनेको तपाईँको के हुन्छ, अब तपाईँले के लेख्न सक्नुहुन्छ त यसलाई 1 डिभाइड बाई 5x स्क्वायर प्लस 6 यो त हाम्रो फर्मुलामा गयो है। र यसमा अब तपाईँहरूले के लाउनु पर्यो त सम रुल लाउनु पर्यो 5x स्क्वायर प्लस डी बाई डिएक्स अफ 6 हुन्छ। र यो भनेको तपाईँको 1 डिभाइड बाई 5x स्क्वायर प्लस 6। अब यसलाई हामीले डाइरेक्टली के लेखिदिन सक्छौँ त 10x पनि लेख्न सक्छौँ, तर अब गरेरै हेरिदिउँ है त। 5 इन्टु डी बाई डिएक्स अफ के लेख्न सक्नुहुन्छ त तपाईँहरूले एक्स स्क्वायर लेख्न सक्नुहुन्छ 5 इन्टु। अब त तपाईँहरूले पावर रुल लाउन सक्नुहुन्छ, पावर रुल लाउँदा फर्स्टमा पावर लेख्नुहुन्छ, पावरलाई 1 रिड्युस गर्नुहुन्छ, त्यसपछि तपाईँको यसमा बेस के छ त एक्स छ है। र यो एक्स लेख्नुभयो भने अब हेर्नुहोस् त 5 इन्टु 2 इन्टु एक्सको पावर 2 माइनस 1 भनेको एक्सको पावर 1, त्यसलाई तपाईँले एक्स मात्र लेख्न सक्नुहुन्छ इन्टु 1 भयो है। यो भनेको त हाम्रो के भयो 10x हो। त मैले यसमा के लेखेँ त 10x प्लस, अब हेर्नुहोस् त कन्सटेन्टको डेरिभेटिभ के हुन्छ 0, 6को डेरिभेटिभ त हाम्रो 0 भइदियो है। त यो भनेको तपाईँले के लेख्न सक्नुभयो त 10x डिभाइड बाई 5x स्क्वायर प्लस 6 है। हेर्नुहोस् त हाम्रो माथि मेथड 1बाट हामीले के निकालेको थियौँ 10x डिभाइड बाई 5x स्क्वायर प्लस 6 सेम कुरा आयो नि हो। त यो हाम्रो के भयो त मेथड नम्बर 2, तपाईँले जुनसुकै मेथडबाट गर्दा पनि ठिक हुन्छ है। त्यसपछि हाम्रो सेकेन्ड नम्बर क्वेसनमा जाऊँ है त। हामीसँग सेकेन्ड नम्बर क्वेसनमा दिएको छ हामीलाई साइन 3x इन्टु लग एएक्स प्लस बी छ। अब यसमा हामीले के गर्ने भन्दाखेरि फर्स्टमा त तपाईँहरूले वाई मान्नु पर्यो है। वाई इज इक्वल टु साइन 3x इन्टु लग एएक्स प्लस बी। अब हामीले के गर्छौँ त dy बाई डिएक्स थाहा पाउनु पर्यो है। र यो भनेको तपाईँको d बाई डिएक्स अफ वाईको ठाउँमा के राख्न सक्नुहुन्छ त अब साइन 3x इन्टु लग एएक्स प्लस बी। अब हेर्नुहोस् त यसमा त हामीले प्रोडक्ट रुल लाउन सक्छौँ है। हाम्रो के छ त साइन 3x इन्टु लग एएक्स प्लस बी। अब तपाईँहरूले यसमा लाउनु पर्यो प्रोडक्ट रुल, र प्रोडक्ट रुलले के भन्छ हाम्रो, यदि तपाईँको डी बाई dx अफ u इन्टु v छ भनेपछि तपाईँहरूले के लेख्न सक्नुहुन्छ त u इन्टु dv बाई dx प्लस v इन्टु du बाई dx लेख्न सक्नुहुन्छ है। त्यही कुरालाई चाहिँ हामीले युज गर्नु पर्यो। हेर्नुहोस् त अब हामीले के गर्छौँ यसमा, फर्स्टमा साइन 3x लेखौँ इन्टु d बाई dx अफ log ax प्लस b लेख्नु पर्यो है, प्लस अब भी भनेको तपाईँको, अब भीको ठाउँमा त हामीले के गर्ने हो हामीले लग एएक्स प्लस बी मान्ने हो है। यो कन्डिसनमा यदि तपाईँले यसलाई यो यसलाई के मान्नुभयो त यो लग एएक्स प्लस बीलाई भी मान्नुभयो है।
यस्तो भयो भनेपछि अब चाहिँ हामीले के गर्ने के गर्यौँ त यसमा हेर्नुहोस् त फर्स्टमा युलाई लेख्यौँ, यु हाम्रो साइन थ्री एक्स थियो इन्टु भीको डेरिभेटिभ गऱ्यौँ, भी भनेको लग एएक्स प्लस बीको डेरिभेटिभ गरेको छौँ, त्यस्तै प्लस भीलाई जस्ताको त्यस्तै लेख्यौँ है, लग एएक्स प्लस बी र इन्टु डी बाई डिएक्स अफ अब युको डेरिभेटिभ गर्छौँ। यु भनेको त हाम्रो के छ यो कन्डिसनमा साइन थ्री एक्स हो है। अब हेरौँ त हामीले के गर्न सक्छौँ, यो भनेको तपाईँको साइन थ्री एक्स इन्टु अब हामीले डी बाई डिएक्स अफ लग एएक्स, लगको पछाडि के छ हेर्नुहोस् त एएक्स प्लस बी छ, तर हामी के को रेस्पेक्टमा गर्दैछौँ त एक्सको रेस्पेक्टमा, भनेपछि त कुरा मिल्न गयो त, मिलेन नि है। अब हामीले के गर्ने त यसलाई लग एएक्स प्लस बीलाई के को रेस्पेक्टमा डेरिभेटिभ गर्ने, एएक्स प्लस बीको रेस्पेक्टमा इन्टु अब हामीले विथ रेस्पेक्ट टु एएक्स प्लस बी त थपेको हो, यसलाई के गराउनु पऱ्यो क्यान्सल गराउनु पऱ्यो है, यत्तिकै थप्न पाइँदैन। र अब यसलाई चाहिँ हामी एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्न सक्छौँ, त्यस्तै प्लस तपाईँको यो लग एएक्स प्लस बी जस्ताको त्यस्तै आयो है, इन्टु हामीले साइन थ्री एक्स, साइनको पछाडि हेर्नुहोस् त के छ थ्री एक्स छ, तर हामी के को रेस्पेक्टमा गर्दैछौँ त एक्सको रेस्पेक्टमा, भनेपछि कुरा फेरि पनि मिलेन है, त हामीले विथ रेस्पेक्ट टु थ्री एक्स गर्नु पऱ्यो र थपेको कुरालाई हटाउनु पनि जान्नु पऱ्यो है। र हामीले थ्री एक्सको डेरिभेटिभ गर्छौँ विथ रेस्पेक्ट टु एक्सको रेस्पेक्टमा अब चाहिँ है। अब हेर्नुहोस् त के हुन्छ हाम्रो, यो भनेको साइन थ्री एक्स इन्टु अब हाम्रो लग एक्सको डेरिभेटिभ के हुन्छ हामीले थाहा छ वान बाई एक्स, त यो कन्डिसनमा हाम्रो के हुन्छ वान डिभाइडेड बाई लग एएक्स प्लस बी हुन्छ, त्यस्तै इन्टु एएक्स प्लस बीको डेरिभेटिभ के हुन्छ त हाम्रो, यो भनेको तपाईँको डी बाई डिएक्स अफ एएक्स भयो प्लस डी बाई डिएक्स अफ बी भयो है, समरूल लाउँदाखेरि। र तपाईँहरूले ए इन्टु यसलाई डिएक्स बाई डिएक्स लेख्न सक्नुहुन्छ, त्यो भनेको त वान प्लस बी भनेको त हाम्रो कन्सटेन्ट हो, बीको डेरिभेटिभ के भयो त जिरो भयो, यसलाई तपाईँहरूले के लेखिदिन सक्नुहुन्छ त ए लेख्न सक्नुहुन्छ है डाइरेक्टली। अब यसपछि हामीले के गर्ने भन्दाखेरि अब तपाईँहरूले डाइरेक्टली यसमा के गरिदिनु सक्नुहुन्छ भने मैले ए लेखिदिनु पऱ्यो है, प्लस लग हाम्रो एएक्स प्लस बी छ इन्टु अब साइन एक्सको डेरिभेटिभ के हुन्थ्यो त हाम्रो कस एक्स हुन्थ्यो, अब हामीले के गर्नु पऱ्यो यसमा, यसमा त हामीले साइन थ्री एक्सको सोधेको छ त हामीले के गर्नु पऱ्यो कस थ्री एक्स लेख्नु पऱ्यो है, इन्टु अब थ्री एक्सको डेरिभेटिभ कति हुन्छ त थ्री इन्टु डिएक्स बाई डिएक्स, त्यो भनेको थ्री इन्टु वान त तपाईँहरूले थ्री मात्र पनि लेख्न सक्नुभयो है। अब यो भनेको हाम्रो के हुन्छ हेर्नुहोस् है, त तपाईँहरूले यसलाई ए साइन थ्री एक्स डिवाइड बाई लग एएक्स प्लस बी लेख्न सक्नुहुन्छ है, प्लस थ्री कस थ्री एक्स इन्टु लग एएक्स प्लस बी लेख्नुहोस्, र यो नै के हो त तपाईँको सोलुसन हुन्छ है। अब हामीले बढ्नु पऱ्यो हाम्रो थर्ड नम्बर क्वेसनमा, हामीसँग थर्ड नम्बर क्वेसनमा के दिएको छ भन्दाखेरि तपाईँहरूले थाहा पाउनु पऱ्यो साइन एक्स डिवाइड बाई लग थ्री एक्स प्लस फोरको डेरिभेटिभ। अब हाम्रो फर्स्ट स्टेप त के हो, हामीले यसलाई के मान्छौँ वाई मान्नु पऱ्यो है, वाई इजिकल टु साइन एक्स डिवाइड बाई लग थ्री एक्स प्लस फोर हुन्छ है हाम्रो। र अब हामीले थाहा पाउने त के हो डिवाई बाई डिएक्स हो नि, त अब यो भनेको तपाईँको डी बाई डिएक्स अफ वाईको ठाउँमा के राख्नु पऱ्यो त अब तपाईँले साइन एक्स डिवाइड बाई लग थ्री एक्स प्लस फोर राख्नुहोस्। अब हेर्नुहोस् त यो त तपाईँको कुन फर्ममा गएको छ, हामीले जेनरली कोसेन्ट रुल लाउनु पऱ्यो है, यसमा यु बाई भीको फर्म देखिराख्नु भएको छ होला है तपाईँले, यु बाई भीको फर्ममा छ, त हामीलाई के थाहा थियो त फर्मुला भन्दाखेरि यदि तपाईँको डेरिभेटिभमा है डी बाई डिएक्स अफ यु डिभाइड बाई भी छ भनेपछि हामीले के गर्थ्यौँ त भी इन्टु डियु बाई डिएक्स माइनस यु इन्टु डिभी बाई डिएक्स र होल डिभाइड बाई भिएक्स लेख्थ्यौँ है।
यही फर्मुला यूज गर्नुपर्यो। अब तपाईहरुले यसमा यो भनेको हाम्रो के हुन्छ त हेर्नुस् त, फर्स्टमा भी भी भनेको हाम्रो त log 3x + 4 log 3x + 4 into d by dx of u, u भनेको के हो हामीसँग sin x हो, माइनस u लाई फेरि जस्ताको त्यस्तै भनेको sin x लाई जस्ताको त्यस्तै लेख्नु पर्यो, d by dx of के हुन्छ त भी भनेको हाम्रो के छ यो कन्डिसनमा log 3x + 4 छ है, र यसलाई तपाईहरुले हाम्रो v स्क्वायर लाई तपाईहरुले कसरी पनि लेख्न सक्नुहुन्छ त यो डिनोमिनेटरमा भएको v स्क्वायर लाई into 1 by v स्क्वायर यसरी पनि लेख्न सक्नुहुन्छ नि त तपाईहरुले, हो त म अब यसले के गर्छु त into 1 divide by log 3x + 4 को के हुन्छ त होल स्क्वायर हुन्छ नि हामीले v को स्क्वायर भनेको छम है। अब हेर्नुस् त यसलाई सोल्भ गर्दै जाँदा के हुन्छ हाम्रो log 3x + 4 into sin x को डेरिवेटिव के हुन्छ त cos x है minus sin x into अब हामीलाई के दिएको छ हेर्नुस् त d by dx of log 3x + 4 log को पछाडी के छ 3x + 4 तर विथ रिस्पेक्ट टु हामी के को रिस्पेक्टमा गर्दै छम त x को रिस्पेक्टमा, कुराहरु मेल खाएन, मेल नखाएपछि के गर्ने त हामीले d हाम्रो log 3x + 4 को डेरिवेटिव गर्ने तर के को रिस्पेक्टमा गर्ने त हेर्नुस् है 3x + 4 को रिस्पेक्टमा गर्ने, अब थपेको कुरा हामीले के गर्छौं त हटाउँछौं है, र एलाई चाहिँ के को रिस्पेक्टमा गर्नु पर्यो त x को रिस्पेक्टमा, त्यो त हामीले थपेको होइन नि त त्यसलाई नै हामीले के गरिराछौं मैले एक्सटेन्ड गरिराछौं है, र into 1 डिवाइड बाइ हामीसँग के छ log 3x + 4 को स्क्वायर छ है। अब हेर्नुस् त यसलाई हामीले के गर्न सक्छौं log 3x + 4 into cos x minus sin x into यो भनेको अब के हुन्छ हेर्नुस् त log 3x + 4 को डेरिवेटिव के हुन्छ अब हाम्रो विथ रिस्पेक्ट टु 3x + 4 छ है यसमा 1 डिवाइड बाइ 3x + 4 लेख्न सक्नुहुन्छ है तपाईले, किनकि हाम्रो log x को डेरिवेटिव के हुन्थ्यो 1 / x तर यो कन्डिसनमा त log 3x + 4 छ त के हुने भयो त 1 डिवाइडेड बाइ 3x + 4 हुने भयो into अब यसमा सम रुल लाउँदा के हुन्छ त तपाईको d by dx of 3x + d by dx of 4 हुन्छ, त्यो भनेको त तपाईको के हुन्छ 3 into dx by dx हो, र त्यसलाई के लेख्न सक्छौं त हामीले 3 into 1 त्यो भनेको त 3 भयो प्लस हाम्रो कन्स्टन्ट को डेरिवेटिभ त के हुन्छ हामीलाई के थाहा छ 0 हुन्छ नि त 3 + 0 भनेको त तपाईले 3 डाइरेक्टली पनि लेख्न सक्नुहुन्छ है, र into हामीसँग के छ 1 divide by log 3x plus 4 को whole square छ है। अब हामीले के गर्ने हेर्नुस् है त यदि अब तपाईले 3x plus 4 जुन छ यसमा मैले अंडरलाइन लाएको ठाउँमा हेर्नुस् त अब मैले जेनेरली डिनोमिनेटर सबैको कमन गराइदिनु पर्यो भन्नाले यो log 3x plus 4 into cos x को ठाउँमा पनि मैले यसको डिनोमिनेटर 3x + 4 गराउन पर्यो भनेपछि मैले दुईटै साइडमा मल्टिप्लाई गर्नु पर्यो नि त हेर्नुस् है त अब मैले के गर्छु 3x + 4 डिवाइड बाइ 3x + 4 थपेको कुरा त क्यान्सल गर्न पाइहाल्छु मैले है log 3x + 4 into cos x भयो minus sin x अब 3 into 1 तपाईको 3 सिधै लेखिदिन सक्नु भयो डिवाइड बाइ 3x + 4 भयो हैन त र into हामीसँग के छ 1 divide by log 3x plus 4 को square छ। अब तपाईहरुले हेर्नुस् त डिनोमिनेटर त कमन भइसक्यो नि हाम्रो, अब हामीले के लेख्न सक्छौं त यसलाई 3x plus 4 into cos x into log 3x plus 4 भयो minus 3 sin x र डिनोमिनेटर मा के गर्न सक्नुहुन्छ त अब divide by 3x plus 4 र हाम्रो यो log 3x plus 4 को स्क्वायर होल स्क्वायर लाई पनि लेख्न सक्छौं नि हामीले, अब यो भनेको तपाईको log 3x plus 4 को होल स्क्वायर छ है, र यो नै तपाईको के हुन्छ त सोलुसन। अब 4 नम्बर तिर चाहिँ हामी पाइला चालु है त हामीसँग के छ हेर्नुस् त 4 नम्बर मा अथवा d नम्बर मा के छ हामीसँग e को पावर मा ax + b छ, अब यसको डेरिवेटिभ हामीले गरौँ है त,
अब फर्स्ट स्टेप भनेको त तपाईको के हो त y इज इक्वल टू eax प्लस b e को पावर में ax प्लस b छ है र अब हामी के गर्छौं त भन्दाखेरि u इज इक्वल टू ax प्लस b मानौं है यसमा पनि म तपाईहरुलाई दुईटा मेथड सिकाउँछु है यो चाहिँ हाम्रो फर्स्ट मेथड हो मेथड नम्बर 1 है अब फर्स्ट मा तपाईले यदि u इज इक्वल टू ax प्लस b मान्नु भयो भने तपाईको y के हुन जान्छ त y इज इक्वल टू e को पावर मा के हुन्छ त ax प्लस b छ त्यो भनेको त हाम्रो u भइहाल्यो है अब हामीले के गर्छौं त यो u को पनि डेरिवेटिभ निकाल्छम तर विथ रिस्पेक्ट टु x र त्यस्तै यो e को पावर u को पनि डेरिवेटिभ निकाल्छम तर के को रिस्पेक्ट मा त u को रिस्पेक्ट मा है मैले अंडरलाइन गरेर देखाइदिएको छु तपाईहरुले बुझाउनको लागि थोरै है हेर्नुस् त अब du dx निकाल्नु पर्यो तपाईहरुले d by dx of हाम्रो के हुन्छ ax plus b यो भनेको तपाईहरुले सिधै के लेख्न सक्नुहुन्छ त a लेख्न सक्नुहुन्छ है कसरी आको हो भन्दाखेरि a into हाम्रो के हुन्छ त सम रुल लाउँदाखेरि d by dx of ax plus d by dx of b हुन्छ त्यो भनेको तपाईको a into dx by dx हुन्छ है र dx by dx त तपाईको 1 हुन्छ a into 1 हाम्रो a नै भयो है plus d by dx of b भनेको त तपाईले कन्स्टन्ट को डेरिवेटिभ त 0 लेख्नु हुन्छ नि त र a plus 0 तपाईले के लेख्न सक्नु भयो त a लेख्न सक्नु भयो है त्यसपछि हामीले के को डेरिवेटिभ गर्ने त y को डेरिवेटिभ तर के को रिस्पेक्ट मा u को रिस्पेक्ट मा है d by du of e को पावर u को थाहा पाउनु पर्यो र हामीले के थाहा छ यदि हाम्रो e को पावर x को डेरिवेटिभ विथ रिस्पेक्ट टु x गर्यौ भने के हुन्छ त e को पावर x नै हुन्छ र यसमा हेर्नुस् त e को पावर u को डेरिवेटिभ गरिराछम विथ रिस्पेक्ट टु u भनेपछि त तपाईले के लेख्न सक्नु भयो e को पावर u तर हामीले y = e को पावर ax + b मानेको थियौ र हामीले निकाल्नु पर्ने त के सोधेको थियो dy / dx त अब यो कसरी निकाल्ने त भन्दाखेरि हेर्नुस् त dy / du into du / dx गरे मैले भनेपछि तपाईको du र du त क्यान्सल गर्न सक्नुहुन्छ नि त तपाईहरुले र के हुन्छ dy / dx नै हुने हो है र अब यो भनेको अब फर्मुला हामीले राख्दिनु पर्यो है हामीले जुन भ्यालु निकालेको छम हेरौं त dy / du हामीले के निकाल्यौं e को पावर u into du / dx हामीले के निकालेको छम a यो भनेको के भयो त a e को पावर u तर u को ठाउँमा हामीले के मानेको थियौं त ax + b त त्यसलाई लिएर राख्दिनु पर्यो है र यो नै तपाईको के हुन्छ त सोलुसन हुन्छ है तर यो मेथड नम्बर 1 बाट गरेको है हामीले u मानेम है र त्यो भ्यालुलाई फेरि हामीले पछि प्लेस गरेम तर अब यो स्टेपमा चाहिँ हामी त्यस्तो गर्दैनम है हामी डाइरेक्टली गर्ने है त हामीसँग के थियो y = e को पावर ax + b थियो र हामीले के थाहा पाउनु पर्ने छ dy / dx र अब तपाईहरुले e ax + b हेर्नुस् त पावरमा तपाईको के छ ax + b र हामीले के को रिस्पेक्टमा गरिराछम त x को रिस्पेक्टमा गरिराछम कुरा त मिल्न गएको छैन है त हामीले के को रिस्पेक्टमा गर्ने त ax plus b को respect मा गर्नु पर्यो र यो with respect to ax plus b गरेको जुन कुरा छ यो त मैले थपेको हो नि मैले यसलाई क्यान्सल गराउनको लागि यसरी लेख्नु पर्यो है र हाम्रो ax plus b को मैले डेरिवेटिभ with respect to x गर्न सक्छु है र हेर्नुस् त अब हामीले के गर्न सक्छम यसलाई अब हामीले के पढेको थियौ त e को पावर x को डेरिवेटिभ with respect to x हाम्रो के हुन्छ e को पावर x नै हुन्छ र यसमा हेर्नुस् त e को पावर ax + b को डेरिवेटिभ विथ रिस्पेक्ट टु ax + b हामीले के लेख्न सक्छम e को पावर मा ax + b हुने भयो त्यस्तै इन्टु अब यसमा सम रुल लाउँदा के हुन्छ d / dx of ax + d / dx of b र हेर्नुस् त a into dx / dx हुने भयो त्यो भनेको हाम्रो a into 1 त्यसलाई तपाईले a लेख्न सक्नु भयो र b को डेरिवेटिभ के हुन्छ त कन्स्टन्ट को डेरिवेटिभ 0 त्यो भनेको a + 0 तपाईले a लेख्दिन सक्नु भयो है र यो भनेको a ax + b र हामीले माथि मेथडमा कुन गरेको थियौ के भ्यालु निकालेको थियौ a e को पावर ax + b सेम कुरा छ है जुन मेथडबाट गर्दा पनि करेक्ट नै हुन्छ हाम्रो आन्सर है र त्यसपछि हामीले अगाडि बढ्नु पर्यो 5 नम्बर क्वेशनमा e नम्बर क्वेशनमा ल अब के दिएको छ हेर्नुस् त e को पावर 5x into sin 6x दिएको छ है हामीलाई अब हाम्रो फर्स्ट स्टेप के हो त y मान्ने है यो e को पावर 5x into sin 6x लाई y = e को पावर 5x into sin 6x यसपछि हामीले के गर्छौं त डिफरेंशिएट गर्छौं है
डीवाई बाई डीएक्स था पाँच डीवाई बाई डीएक्स तब को डीवाई डीएक्स अफ अब वाई को ठाव में के लेख्न त ई को पावर फाइव एक्स इंटू साइन सिक्स एक्स हेन प्रोडक्ट रूल लग्ला जस्तो इसमें लगने नई प्रोडक्ट रूल हो इसमें हेन अब यह तब्त फर्स्ट में ई को पावर फाइव एक्स लेख्ह तेस पच्चीस सेकेंड टर्म को डेरिवेटिव करो हमीसंग साइन सिक्स एक्स प्लस हमें अब सेकेंड टर्म जस्ता को तस्त लेख फर्स्ट टर्म को डेरिवेटिव कर डीवाई डीएक्स अफ ई को पावर फाइव एक्स कर अब यह तपाईको ई को पावर फाइव एक्स इंटू अब इसमें हेन हमें साइन सिक्स एक्स को डेरिवेटिव के भादा खेल साइन पछाड़ी तो सिक्स एक्स तर एक्स को रेस्पेक्ट में तो करें हमें के सिक्स एक्स को रेस्पेक्ट में करने सिक्स एक्स तो मैं थपी तो हटा को इसी लेख् पो हई सिक्स एक्स को डेरिवेटिव मैं एक्स को रेस्पेक्ट में करूँ तस्ते प्लस साइन सिक्स एक्स इंटू डी बाई अब हेन इसमें ई को पावर फाइव एक्स को डेरिवेटिव विथ रेस्पेक्ट टू एक्स कर यो कुरा त गर्न पाइएन अब मैले के गर्नु पर्यो त कमन बनाउनको लागि विथ रेस्पेक्ट टू फाइव एक्स के रेस्पेक्ट में गर्नु पर्यो है ई को पावर फाइव एक्स छ र विथ रेस्पेक्ट टू मैले के को रेस्पेक्ट में गर्ने त फाइव एक्स के रेस्पेक्ट में गर्नु पर्यो है र हेर्नुस् त अब मैले थपेको कुरा त हटाउनु पर्यो यो भनेको तपाईको डी बाई डीएक्स अफ फाइव एक्स लेख्नु पर्यो है अब हामीले के गर्न सक्छौं भन्दाखेरि ई को पावर फाइव एक्स इंटू हमारे साइन एक्स को डेरिवेटिव के हो कस एक्स हो अब हमें क साइन सिक्स एक्स को डेरिवेटिव सोधे तब लेख्पर्यो कस सिक्स एक्स भो इंटू डी बाई डीएक्स अफ सिक्स एक्स के हमारे सिक्स इंटू डीएक्स बाई डीएक्स तो सिक्स भो हाई सिक्स इंटू वन तब सिक्स लेख् सकू डाइरेक्टली तस्त प्लस साइन सिक्स एक्स इंटू अब यो हाम्रो ई को पावर फाइव एक्स को डेरिवेटिव के हुन्छ विथ रेस्पेक्ट टू फाइव एक्स नै छ है फेरि यो भनेको तपाईको ई को पावर फाइव एक्स इंटू डी बाई डीएक्स अफ फाइव एक्स भनेको फाइव इंटू डीएक्स बाई डीएक्स त्यो भनेको फाइव इंटू वन र डाइरेक्टली के लेख्न सक्नुहुन्छ त तपाईहरुले फाइव लेख्न सक्नुहुन्छ है यो भनेको हाम्रो के भयो त हेर्नुस् त सिक्स ई को पावर फाइव एक्स कस सिक्स एक्स भयो है प्लस फाइव ई को पावर फाइव एक्स साइन सिक्स एक्स भयो इसमें हमें के कमन देखी रख ई को पावर फाइव एक्स कमन देखी राख्स हाई को पावर फाइव एक्स कमन लानुस सिक्स कस सिक्स एक्स प्लस फाइव साइन सिक्स एक्स रो ना तपाई को सोलुसन हो संपूर्ण भाई बहनी यहाँसम ध्यान दिया धेरै धेरै धन्यवाद हाई तब सब हस् थैंक यू सो मच।